सानो कलाकारलाई पनि पे गरेर बनाएछ नि हुन त जानकारी मा आएछ म त्यो यही होला कि भनेर भन्छु त्यसो नमस्कार सोल्टी अनलाइन टिभीमा तपाईँलाई स्वागत छ म सबिना तपाईँहरूको साथमा रहेको छु र आज मेरो पाहुनाको रूपमा अतिथिको रूपमा रहनुभएको छ लघु चलचित्र द रेड मुन प्रड्युसर र डाइरेक्टर आउनुहोस् आजका मेरा अतिथि निर्देशक रबिन श्रेष्ठ र निर्माता नवीन मेन्याङबोलाई स्वागत गरौँ निर्देशकज्यू तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ तपाईँले समय दिनुभएको छ म तपाईँबाटै प्रश्न गर्न चाहन्छु यस द रेड मुन अर्थात् रातो जुन यो के हो कस्तो हो प्रष्ट पारिदिनुहोस् न हाम्रो दर्शकलाई यो रातो जुन चाहिँ तपाईँको लघु चलचित्र हो होइन यो चाहिँ तपाईँको 2058 सालमा जब माओवादी र राज्य पक्षबीच युद्ध भएको थियो भन्न चरम युद्ध भएको थियो जनयुद्ध भएको थियो होइन त्यो बेलाको एउटा गाउँको परिवेश र एउटा गाउँमा भएको जनताहरू उनीहरूले पाएका दुःख होइन र राज्य र तपाईँको माओवादी बिच त युद्ध भयो लडाइँ भयो जनयुद्ध भयो तर त्यसले चाहिँ एउटा गाउँमा कतिको असर प्रत्यक्ष असर गर्यो र त्यहाँको बाल मनो बाल बच्चाहरूलाई कतिको असर गर्यो त्यहाँ गाउँको मान्छेहरूलाई कतिको असर गर्यो होइन त्यसले चाहिँ कस्तो कस्तो परिणामहरू ल्यायो होइन यो फिल्ममा हामीले त्यही देखाउन खोजेका छौँ यो ऐतिहासिक लघु चलचित्र बनाउनु हुँदैछ बनाउनु भएको छ धेरै समस्याहरू धेरै सङ्घर्षहरू गर्नुभयो होला के कति कलाकारहरूलाई साथमा लिएर कति सङ्घर्ष गर्नुभएको छ सङ्घर्षभन्दा पनि यो पहिला त्यो फिल्मको म आफै लेखक पनि हो राइटर पनि हो त्यो 1.5 वर्ष अगाडिदेखि नै यो स्टोरी मैले सोचेको थिएँ होइन र मैले चाहिँ हाम्रो नवीन सरसँगै यो स्टोरीको विषयमा छलफल पनि गरेका थियौँ हामीले र यस्तो यस्तो स्टोरी छ अब यसलाई के हामी के एउटा केही गर्न सक्छौँ फिल्म बनाउन सक्छौँ भन्ने कुरा गर्दाखेरि उहाँले एकपल्ट सल्लाह गरौँ न भन्नुभयो र हामी बस्यौँ त्यसको लागि विश्वास गऱ्यौँ होइन एउटा त्यस यो 20 त्यसको टोटल समय भनेको लघु चलचित्रको 20 मिनट मात्रै छ तर यो 20 मिनटको फिल्म बनाउनको लागि हामीले 1.5 वर्ष चाहिँ समय लगानी गरेका छौँ स्क्रिप्टमै हजुर होइन स्क्रिप्टमा तपाईँको 1.5 वर्ष जस्तो लागेर यसलाई चाहिँ एउटा 20 मिनटको फिल्म चाहिँ हामीले तयारी बनाएको छौँ अब म निर्माताज्यूसँग कुराकानी गर्न चाहन्छु निर्माताज्यू अनि 20 मिनटको लघु चलचित्रमा तपाईँले के फाइदा देखेर लगानी गर्नुभयो कि के सम्झेर लगानी गर्नुभयो नि हस् धन्यवाद प्रश्नको लागि यो तपाईँले एकदमै जटिल प्रश्न गर्नुभयो सान्दर्भिक प्रश्न पनि हो किनभने यो अरू सेल्युलाइट चलचित्रहरू जस्तो यो चलचित्र होइन लघु चलचित्र चाहिँ यस्तो हुँदो रहेछ कि त्यो बरु जुवामा पैसा हाल्यो भने एउटा जाने र एउटा पर्ने आउने दाउ हुँदो रहेछ है तर यो लघु चलचित्रमा चाहिँ प्रायः जाने नै दाउ क्या मात्रै रै पनि यसमा हामीले यो लघु चलचित्रमा सामान्यतया जति खर्च लाग्छ त्योभन्दा हामीले तपाईँको चाहिँ अलिकति राम्रै तरिकाले पैसा लगानी गऱ्यौँ त्यो किन गर्नु पर्यो त भनेर भन्दाखेरि मेरो एउटै मात्र ध्येय त्यसमा त्यो लगानीको हकमा चाहिँ के छ भने विषयवस्तुले होइन कथावस्तुले कस्तो प्रेजेन्टेसन माग्छ र प्रेजेन्टेसनले कस्तो खालके कति चाहिँ नि त्यसका चाहिँ तपाईँको लगानी माग्छ त्यो कुरामा कुनै पनि कन्सिसाइ नहोस् किनकि एउटा यस्तो यो क्षेत्रबाट लघु चलचित्र निर्माण हुनुपर्छ जो कि अलिकति स्तरीय हुनुपर्छ होइन यो ठाउँको चाहिँ एउटा कस्तो हो भनेर भन्दाखेरि अलिकति एउटा सार्थकता हुने खालके हुनुपर्छ भन्ने मान्यतामा गरियो अब यो मैले चाहिँ के देखेर भनेर भन्दाखेरि हामीले लगभग हामीले कला क्षेत्र सुरुवात गरेको 25-30 वर्ष भइसकेको थियो होइन बिचमा हामीले एक दुईवटा फिल्महरू पनि निर्माण गरेका थियौँ हामी रङ्गकर्मी पनि हौ है यसरी काम गर्दै जाँदाखेरि म पछाडिल्लो ताका व्यवसायमा लिन भएर गइसके पछाडि एउटा काम गर्नुपर्छ पछि
त्यस बीचमा साथीभाइहरुसँग चाहिँ धेरै जना साथीभाइहरुले चाहिँ गरौं गरौं भनेर चाहिँ भन्नु भएको थियो है तर मेरो हकमा चाहिँ म अलिक वर्ष काम गर्दिन म अलिक वर्ष पछाडी काम गर्छु भनेको थियो त्यो भन्दा भन्दा पनि धेरै नै भइसकेको थियो के त्यसकारणले पनि एउटा के काम गरौं तर काम गर्दा खेरि यस्तो हो कि अलिकति चाहिँ गरे जस्तो होस् किनभने यतिको धेरै पछाडि आएर काम गरिसको पछाडि त हैन के चीज होस् भन्ने खालको मानेमा काम गर्दाखेरि अब हामीले चाहिँ यसरी हाम्रो रविन सरले पनि एउटा प्रस्ताव राख्नु भयो मेरो स्टोरी छ यसरी काम गरौं भनेर भन्दाखेरि त्यो स्टोरी मलाई चित्त बुझ्यो हैन अनि हामीले यस सम्बन्धी चाहिँ तपाईको एक वर्ष देखिको हैन त्यसलाई अलिकति अनुसन्धान अलिकति कसरी चाहिँ यो स्टोरीलाई राम्रो बनाउने भने स्क्रिप्टिङको काम भएको थियो हामी गोप्य रूपमा राखेको थियौं एकैचोटि हामीले चाहिँ शूटिंग गरे त्यस्तो खासै हामीले पैसाको फिर्ता आउँछ भन्ने मैले व्यवसायको दृष्टिकोणबाट भन्दा पनि यो धरानी कलाकारिता अझ पूर्वको एक नम्बर प्रदेशको कलाकारिता चाहिँ अलिकति स्तरीय हुँदो रहेछ है भन्ने मान्यता हैन र कलाकारिताको फिल्मको काम गर्दाखेरिको एउटा नॉर्म्स सम्पूर्ण पूरा गरेर काम गर्दाखेरि कस्तो चीज निक्लिन्द रहेछ भन्ने कुराको पनि एउटा यो देखाउन एउटा प्रयोग गर्न खोजेको म निर्देशक ज्यूतिरै आउन चाहन्छु हजुरले नै स्क्रिप्ट लेख्नु भएको हुँदाखेरि मैले यो सोध्न चाहे कि यो जुन शूटिंग गर्नु भएको क्षेत्र चाहिँ अलिक सीमित भएन अलिकति पहाडी क्षेत्र जहाँ चाहिँ अलिक धेरै संघर्ष गरेका यो युद्धकालमा समस्याहरू उनीहरूले धेरै भोगेको हुनाले त्यतातिर चाहिँ अलिकति गर्नु भएको भएदेखि हुन्थ्यो कि होइन यो हामीलाई जुन लोकेसन चाहिएको थियो होइन त्यो लोकेसन हामीले धरानमै भेट्यौँ नि त त्यो धरानमा पहाड पनि छ होइन गोरेटोदेखि लिएर खोला नाला सबै छ नि त धरान त्यसै पनि एउटा स्टुडियो होइन होइन हामीलाई चाहिएको लोकेसन स्क्रिप्टले मागेको लोकेसन चाहिँ हामी धरानमै भेट्यौँ होइन त्यसले गर्दा के भयो भने अझ हामीले के सहयोग गर्यो भने बजेट कम गर्नुको लागि सहयोग भयो होइन र यो फिल्म हामीले खासमा फिल्म फेस्टिभलमा पठाउनको लागि गरेका हो होइन इन्टरनेसनल फिल्म फेस्टिभल होस् चाहे नेसनल फिल्म फेस्टिभल हो होइन त्यो फेस्टिभलको लागि हामीले बनाएको फिल्महरू होइन र अहिले हामी तत्कालै अब अन्य सब सो गर्नेहरू पक्षहरू पनि छैन होइन त्यो स्पेसल हामीले बनाउनुको लागि नै फेस्टिभलको लागि नै बनाएको मुर्ति हो यो लघु चलचित्रको लक्षित वर्ग चाहिँ को को रहेको छ तपाईँ हामी सबैजना संसारै जसले यो कुरो भोगेको छैन जसले यो कुरो देखेको छैन त्यो बेलाको घटनाहरू उनीहरूको लागि पनि जसले भोगेको छ जसले देखेको छ उनीहरूको लागि पनि हो स्टोरी सबैको लागि फेरि मन्दिर माताज्यूतिरै जान्न चाहेँ मेरो प्रश्न तपाईँलाई यो 20 मिनटको लघु चलचित्रमा एउटा ऐतिहासिक लघु चलचित्रमा तपाईँले कति लगानी गर्नुभएको छ अब हामीले चाहिँ सुरुमा यो लघु चलचित्र बन्दै गर्दा हामीले बजेट यतिमा गर्नुपर्छ सक्नुपर्छ भनेर कुनै पनि दायरा राखेको थिएनौँ हाम्रो मात्रै यसरी नै हामीले चाहिँ प्लानिङ गरेको थियौँ कि सुटिङ गर्दै जाँदाखेरि त्यसले कति मान्छ होइन त्यो हिसाबले हामी गर्दै जाँदाखेरि सामान्यतया जसरी लाग्थ्यो लघु चलचित्रमा होइन त्योभन्दा अलिकति माथि नै गएको छ अलिकति हामीले होइन धेरै माथि नै गएको छ मान्छेले सुन्दाखेरि त त्यो सानो खालको फर्मेटको फिल्म हुन्छ नि त्यो नै बनिने जति भन्छ 20 मिनटको लगभग लगभग कति 4.5.5 करोड गऱ्यो होला होइन त्यतिमा त कतिपय चाहिँ नि कल्चर टाइपको आर्ट टाइपको मुभीहरू त नि तपाईँको अलिकति पैसा थप भनेदेखिको बनाउँछ नि यहाँनिर हामीले चाहिँ के गर्यो भने मुभीको लागि चाहिँ हामीले यहाँ लोकलबाट नभएर प्राविधिकहरूसँग काठमाडौँबाटै मगायौँ होइन अनि यसको तपाईँको सब एडिटिङदेखि लिएर यसको ब्याकग्राउन्ड सबै प्रोडक्सन भनौँ न सबै काठमाडौँमा नै गरायौँ हामीले काठमाडौँको नाम चलेको व्यक्तिहरूबाट गरायौँ अब यसको सिनेटोग्राफर पनि एकदमै नाम चलेको हुनुहुन्छ होइन यसको एडिटिङ कलरिस्ट गर्ने पनि एकदम नाम चलेको होइन हुनै हुन्छ होइन सबै व्यक्तिहरू चाहिँ हामीले यसमा जस टेक्निसियनदेखि सबै कुराहरू चाहिँ हामीले सबै राम्रो राम्रो कुराहरू त्यहाँनिर चाहिँ नि तपाईँको स्क्रिप्टमा कति समय लगाउनु पर्ने होइन त्यो चिज नआइन्जेलसम्म कति चाहिँ नि त्यसलाई माझ्नुपर्ने कुराहरूदेखिको लिएर त्यसलाई चाहिने पैसा कति होदेखिको लिएर होइन पात्रहरूको चयन गर्दाखेरि कास्ट गर्दाखेरि पनि होइन यी
लोकल स्तरकै भए पनि हैन इनेरी हाम्रो आँखाले देखेका स्थानीय कलाकारहरू भए तापनि सुहाउँदो र गर्न सक्ने न्याय दिन सक्ने खालको यहीँको रङ्गकर्मीहरूलाई हामीले चयन गरेर गरेको छौँ र उहाँहरूलाई सम्पूर्ण सबैलाई पे पनि गरेको छौँ हैन पे गरेर मलाई लाग्छ सम्भवतः सबै कलाकारहरूलाई पे गरेर आजसम्म बनाएको यदि सानो कलाकारलाई पनि पे गरेर बनाएछ भने अन्त जानकारीमा आएसम्म त्यो यही होला कि भनेर भन्छ त्यसो गर्दाखेरि अलिकति त्यो हुन गयो हाम्रो है एकदमै सन्तुष्ट हुनुहुन्छ द रेडमुन बनाएर हजुर एकदमै सन्तुष्ट छौँ किनभने हामीले यो कला क्षेत्रमा चाहिँ हामी यसरी लागेका छौँ के छ भने भन्दाखेरि हुन त जुनसुकै क्षेत्रमा व्यावसायिकता खोज्ने कुरा आउँछ होइन तर हामी चाहिँ के भइदियो भन्दाखेरि जीवन जिउने पाटोमा हाम्रो अर्कै व्यावसायिकता भएको हुँदाखेरि हामीलाई चाहिँ त्यही नभइकन नहुने भन्ने रहेन होइन त्यस कारणले हामीलाई चाहिँ के छ भने भन्दाखेरि त्यो चिज चाहिँ स्तरीय निक्लिनुको लागि हामीले के चाहिँ दिनुपर्छ त्यो नै महत्त्व हामीले ठुलो ठान्यौँ होइन र त्यो चिज निक्लिनको लागि आफूले दिएको जति छ होइन त्यस कुराप्रति चाहिँ मलाई चाहिँ सन्तुष्ट नै छ कसैले चाहिँ प्रड्युसर के भन्छ ला पैसा धेरै गयो भनेर डराउँछ नि होइन त्यो चाहिँ हामीले होइन के छ भन्दाखेरि त्यो चिजले मागे जति मैले दिन सकेँ सकिनँ त्यो चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ जस्तो लाग्छ र म त्यस कुरामा सन्तुष्ट छु यहाँ दुवैजनाको कुरा सुन्दाखेरि एकदमै मलाई पनि आतुर भइसक्यो द रेडमुन कहिले हेर्न पाउने भनेर कहिलेसम्म हेर्न सक्छ पाउँछौँ हामी यो अब यो वैशाखमा हाम्रो जस्तो परदेशको चाहिँ तपाईँको महोत्सव गर्ने कुरा भएको थियो होइन हामीले चाहिँ त्यसलाई पनि टार्गेट गरेको थियौँ कि यो महोत्सवमा चाहिँ रेडमुनलाई चाहिँ हामीले देखाउनु पर्छ भन्ने कुरो होइन अब अहिले यो जुन कोभिडको कारणले गर्दा फेरि त महोत्सव यो वैशाखमा हुन्छ जस्तो लागेन होइन अलिक सर्छ नै होइन त्यो बेला हामी जस धरानमा हुँदा जस महोत्सव धरानमा भने तपाईँले त्यो महोत्सवमा तपाईँले हेर्न सक्नुहुन्छ त्यो मुभी होइन भएन भने काठमाडौँ भयो नभए इन्टरनेसनल फेस्टिभल सबभन्दा पहिला हामीले यसलाई चाहिँ फेस्टिभलमा टार्गेट गरेका छौँ हाम्रो टार्गेट चाहिँ भनेको तपाईँको खासमा भनेको जस्तो के छ भने फिल्म बनाउने भने युट्युबमा हाल्ने होइन त्यस्तो होइन टार्गेट हाम्रो टार्गेट भनेको अलिकति फेस्टिभलहरू नेसनल फेस्टिभलहरू इन्टरनेसनल फेस्टिभलहरूमा पार्टिसिपेट हुने होइन अब कहाँसम्म सक्सेस हुन्छ होइन त्यो त आफ्नो ठाउँमा छ तर हाम्रो ध्येय चाहिँ हाम्रो टार्गेट चाहिँ त्यही नै हो होइन त्यो गरियो त्यो गरिसकेर यहाँको कलाकारितालाई होइन त्यहाँसम्म चाहिँ नै लगेर चिनाउने बेच्ने भन्ने कुरा हो लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ मैले सोध्न छुटाएको अनि तपाईँहरूले भन्न चाहनुभएको र हाम्रो दर्शकले पनि खोज्नुभएको केही त्यस्ता कुराहरू छन् राखिदिनुहोस् न म भन्न चाहन्छु हामी नेपाली हो होइन नेपाली फिल्महरूलाई सबै नेपालीहरूले माया गरिदिनुहोस् होइन एउटा फिल्मबाट धेरै व्यक्तिहरू बाँचेको हुन्छन् होइन होइन त्यो कारणले गर्दा पनि प्लिज तपाईँहरू सबै चाहे त्यो लघु चलचित्र होस् चाहे त्यो ठुलो ठुलो पर्दाको फिल्म होस् फिचर फिल्म होस् होइन सबै फिल्महरूलाई माया गरिदिनु होला भन्न चाहन्छु निर्माताजु तपाईँको पनि राखिदिनुहोस् न धारणाहरू हजुर मलाई पनि लागेको कुरा के हो भन्दाखेरि अब म पनि कला क्षेत्रमा लगभग 20-25-30 वर्ष जति लागेँ होइन यो रङ्गकर्म क्षेत्र र चलचित्र क्षेत्र दुवैतिर लागेँ होइन अब त्यसमा मलाई के लाग्छ भन्दाखेरि यो क्षेत्रमा काम गर्दाखेरि अलिकति सोचेर सम्झेर यस सम्बन्धी ज्ञान भएर मात्र लगानी गर्नुपर्छ तर यो यस्तो जुवामा हाल्यो फेरि यही कुरा गर्छ भनेर नभन्नु होला किनकि कुनै कुनै चिज त्यस्तो हुन्छ कि जुन कुरा जुवामै हान्ने हो क्या होइन जो कि आफ्नो सेफ साइड पनि राखेर फेरि यो यस्तो जुवा हो फर्किँदै नफर्किने भन्ने पनि होइन फेरि जस्तो इन्टरनेसनल यो फेस्टिभलमा गइसकेपछि के हुन्छ भने भन्दाखेरि त्यहाँ सो गरिसके पछाडि त्यहाँ किन्ने राम्रो लाग्यो भनेदेखि किन्ने मान्छेहरू पनि आउँछ क्या त्यो चाहिँ एउटा मार्केट हो त्यहाँनिर पनि त्यहाँ गएर मान्छेहरूले किन्ने भने फेरि डलरको रूपबाट पनि आउन सक्छ होइन र पैसा मात्रै ठुलो कुरा होइन एउटा स्तरीय कलाकारिताको खोजी दरेडमा गर्नु खोजेको हो लघु चलचित्र एउटा स्तरीय लघु चलचित्र खोजी गर्नु खोजेको हो होइन त्यसमा कतिसम्म सक्सेस भयौँ त्यो हामी जान्दैनौँ तर अन्तमा मलाई के भन्नु मन लाग्छ भनेदेखि हाम्रो उहाँले भन्नुभयो जस्तै नेपाली चलचित्रलाई माया गरिदिनु होला भन्दाखेरि फेरि यहाँ दुईवटा कुरो छ नेपालको चलचित्र र नेपाली चलचित्र भन्ने क्या होइन
नेपालको चलचित्र अहिलेसम्म बनिरहेको नेपालको चलचित्र हो कि नेपाली चलचित्र हो यो गम्भीर प्रश्न छ हैन र हाम्रो नेपाली साच्चै नेपाली चलचित्र बनोस् र नेपाली चलचित्रलाई माया अहिलेसम्म चाहिँ नेपालको चलचित्र बनिरहेको जस्तो लाग्छ नेपाली चलचित्र पनि बनोस् हैन अनि त छोटी मुबडी बात गर्छ भन्छ होला हैन त्यो दिग्गजहरु हुन्छ यो क्षेत्रमा त्यही पनि यो चाहिँ दर्शकहरुले पनि माया गर्दिनु होला यस्तो भन्न चाहन्छु यहाँहरु दुवै जनाले धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी दुई जनाको तर्फबाट पनि धेरै धेरै धन्यवाद विशेष गरेर सोल्टी टिभी र नवीन गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नवीन गुरुङज्यू सोल्टी भनेर उहाँ परिचित हुनुहुन्छ यो सोल्टी टिभीलाई अनि यहाँ हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईं दुवै जनालाई दर्शक तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई हेरेर साथ दिनुभयो अहिलेसम्म यति भन्दै म सबिना पनि बिदा हुन चाहन्छु सोल्टी अनलाइन टिभीलाई हेर्दै गर्नुहोस् माया गर्नुहोस् सुन्दै गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट त अवश्य नै गर्नु जरुरी नै छ धन्यवाद